शांति। स्थूल देह भित्र त्रिकुटीको बीचमा विराजमान म एक सूक्ष्म ज्योति बिंदु आत्मा हूं। मां परम शिक्षक शिव बाबा को ईश्वरीय विद्यार्थी हूं। मां आत्माले शिव बाबा का अनंत शक्तिशाली किरणहरूको अनुभव गरिरहेको छु। स्वयं भगवान हरेक बिहाना केवल मेरो लागि साकार लो यस धरामा अवतरण गर्नुहुन्छ। मेरो महिमा गाउनुहुन्छ। मलाई ईश्वरीय शिक्षा प्रदान गर्नुहुन्छ। जुन भगवानलाई सारा दुनियाँले खोजिरहेको छ, वहाँ भगवान परम शिक्षक बनेर मलाई पढाउनका लागि परम धामबाट आउनुहुन्छ। कोही मन्दिरमा भड्किरहेका छन्, त कोही गुफामा, कोही तीर्थयात्रा गरिरहेका छन् भने कोही जप तप गरिरहेका छन्। तर भगवानले केवल मलाई छनौट गर्नुभयो, आफ्नो ईश्वरीय विद्यार्थी बनाउनुभयो।
ईश्वरीय ज्ञान योग को शिक्षा ले संपन्न बनाउनु भयो। चम्किलो श्वेत ड्रेस लगाएर लाइटको कार्वमा म फरिस्ता यी बादलहरूलाई पार गर्दै चाँदनी प्रकाशले व्यक्त सूक्ष्म वतनमा आइपुगेको छु। जहाँ मेरो सुप्रिम टीचर एउटा विशाल हलमा मलाई पर्खिरहनु भएको छ। यस गॉडफादरली युनिभर्सिटीको यो विशाल हलमा म प्रवेश गर्दछु। जहाँ मनुष्यबाट देवता बन्ने पढाइ भइरहेको छ। हलको अग्रभागमा स्वयं प्राण प्यारो शिव बाबा ब्रह्मा बाबाको ललाटमा विराजमान भई मेरो सुप्रिम टीचर बनेर उपस्थित हुनुहुन्छ। प्रकाशको शरीर प्रकाशकै क्लास प्रकाशको कपी कलम प्रकाशको मुरली सबै चम्किलो प्रकाशले प्रकाशित छन्। मेरो परम शिक्षकले ज्ञान, योग, धारणा र सेवा
यी चारै विषयका बारेमा मलाई पढाइरहनु भएको छ। यही हुन् ईश्वरीय पढाइका चार मुख्य विषयहरू। बाबाले आफ्ना पवित्र किरणहरूद्वारा म विद्यार्थीलाई सिंचित गरिरहनु भएको छ। म मेरो परम शिक्षकको क्लासको नंबर 1 स्टूडेंट हूँ। अनन्य विद्यार्थी हूँ। विशेष विद्यार्थी हूँ। माँ आज्ञाकारी विद्यार्थी सदा मन र बुद्धिलाई एकाग्र गरेर हरेक गुण र शक्तिलाई धारण गर्दै पढाइ पढिरहेको छु। सुप्रीम टीचर का ती लाइट का आँखामा हेरिरहेको छु। ज्ञान, गुण, शक्ति र वरदानका सर्व खजानाहरूबाट म फरिश्ता भरपूर भएको छु। मेरो सुप्रीम टीचरले लाइटको बोर्डमा A for आत्मा, B for बाबा र C for कनेक्शन को ज्ञान दिइरहनु भएको छ।
कति अद्भुत छ यो ज्ञान। रहस्यले भरिएको परम अद्भुत ज्ञान। सोर्स अफ इनकम, विश्व राज्य भाग्यको आधार। आजसम्म न कसैबाट सुनेको थिएँ, न त कहिले। स्वप्नमा नै सोचेको थिएँ, स्वयं ज्ञान सागर शिव बाबाले सुप्रिम टिचर बनेर पढाउनु हुन्छ भनेर। सोचेको थिएन मेरो जीवनलाई एक पलमै बदलिदिनुहुन्छ भनेर। ज्ञान सूर्य बाबाले आफ्नो पवित्रताका किरणहरूबाट म आत्मालाई पावन बनाइदिनु भएको छ। कति अनमोल छ यो ईश्वरीय ज्ञान। कति भाग्यवान छु म, कति मिठो छ यो अनुभव। यति श्रेष्ठ र सर्वोच्च ज्ञान कसले दिन्छ र? हजुर बाहेक बाबा। एक्काइस जन्मका लागि सुख शान्तिको ग्यारेन्टी दिनुहुन्छ। आज मेरो ज्ञानको तेस्रो नेत्र खुलेको छ। अविनाशी ज्ञानको वर्षाको असीम अनुभव भइरहेको छ। परम पिता परमात्मा शिव बाबाको स्वरूप र कर्तव्यलाई जानेर
वहाँको प्रेमको अनुभव गरिरहेको छु। अब बाबाको याद मेरो दिलमा समाहित भएको छ। मेरो सुप्रिम टिचरले मलाई सृष्टिको आदि, मध्य र अन्त्यको ज्ञान दिनुभयो। सारा दुनियाँको इतिहास, भूगोल बताउनुभयो। मास्टर नलेजफुल बनाउनुभयो। मास्टर त्रिकालदर्शी बनाउनुभयो। जीवन जिउने सच्चा कला सिकाउनुभयो। ड्रामाका अनेक रहस्यलाई खोलेर मलाई निश्चिन्त बनाइदिनुभयो। मेरो जीवन धन्य धन्य बनाइदिनुभयो। परम शिक्षक शिव बाबाको हात मेरो काँधमाथि छ। असीम प्रेम र स्नेहको दृष्टिसँगै बाबाले भन्नुहुन्छ, मिठे बच्चे, तिमी हिरो पाठधारी हौ। तिमीलाई स्वयं र सारा विश्वको कल्याण गर्नु छ। मेरो परम शिक्षकबाट अपार शक्तिहरूलाई ग्रहण गर्दै ज्ञान, योग, धारणा र सेवाको पढाइलाई स्वयंमा धारण गरेर सेवाको लागि म फर्कन्छु साकार वतनतर्फ। अब म आत्मा भ्रिकुटीको बीचमा विराजमान हुन्छु। म ज्ञानीतो आत्मा संकल्प गर्दछु,
म दिव्य अवतार हूँ। विश्व कल्याणको सेवाको लागि परमधामबाट अवतरित भएको छु। अब मेरा हरेक कर्म दिव्य हुनेछन्। श्रीमद् प्रमाण हुनेछन्। केवल विश्व कल्याणका लागि हुनेछन्। अब जे गर्नेछु बाबाको राय लिएर मात्र गर्नेछु। बाबाको निर्देशनमा पूर्णतया चल्नेछु। आफ्नो हरेक कर्ममा अटेन्सन राख्नेछु। मेरो संकल्प, मेरो बोली र मेरो कर्म केवल परोपकारका निमित्त हुनेछन्। मलाई मेरो टीचरको नाम सारा विश्वमा प्रख्यात गर्नु छ। ओम शान्ति शान्ति।